धन्यवाद म सिंह पहलसिंह मगर सानीबेरी गाउँपालिकाको प्रवक्ता अब सदा अझै चाहिँ हामीले चाहिँ नियमित रूपमा गर्ने बैठकहरूको सन्दर्भमा सानीबेरी गाउँपालिकाको मिति दुई हजार असी जेठ छ गते चाहिँ बसेको सानीबेरी गाउँ कार्यपालिकाको मिटिङका निर्णयहरू म चाहिँ सार्वजनिक गर्नु गइराखेका छौँ हिजोको निर्णय सानीबेरी गाउँपालिकाको कार्यपालिकाको निर्णय अनुसार गत कार्यपालिकाका बैठकहरूमा चाहिँ जुन खालको हामीले निर्णय गरेका थियौँ यो सानीबेरी गाउँपालिकाका यो समृद्ध विकाससँग जोडिएका र संशाय विषयसँग जोड्नेका समग्र कार्यान्वयन गर्नुपर्ने जो निर्णयहरू थिए त्यसलाई हामीले समीक्षात्मक ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ असी एकासीमा राजस्व प्रक्षेपणका लागि राजस्व पराश परामर्श समितिले पेस गरेको सिफारिस को जो निर्णय थियो खास गरी चाहिँ अहिले चालु वर्षमा रहेको भएको चाहिँ राजस्व सङ्कलनको स्थिति र आगामी आर्थिक वर्ष चाहिँ असी एकासीका सन्दर्भमा राजस्व वृद्धिसहित अगाडि बढाउने गरेर रा चाहिँ राजस्व परामर्श समितिले सिफारिस गरेका राजस्व पराम राजस्व सङ्कलन समितिका चाहिँ विभिन्न दायराहरू र राजस्व सङ्कलनका वृद्धि गर्नेसँग सम्बन्धित चाहिँ जुन खालको प्रस्तावहरू थियो त्यसलाई चाहिँ हामीले पारित गरेका छौँ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले तय गरेको बजेटको सीमा निर्धारण जो चाहिँ सङ्घ संग प्र सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड समानीकरणसँग जोड्नेका जुन खालका चाहिँ योजनाहरू थिए जो पुँजीगत र चालुतर्फ समेतका ती योजनाहरूको सीमा निर्धारण गर्ने अनु अनुमान गर्ने विषयगत शाखाहरूसँग जोडाएर ती बजेटहरू निर्धारण गर्ने जुन योजनाहरू थिए ती योजनाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ र ओडा तथा विषयगत शाखाहरूमा चाहिँ बजेटको सीमा हामीले चाहिँ निर्धारण गर्ने अर्को एजेन्डा थियो त्यसलाई हामीले अगाडि बढाएका छौँ विषयगत शाखाहरूले चाहिँ आफ्ना नीति तथा कार्यक्रमहरू त्यो बजेटसहितका अगाडि बढाउनको निम्ति हामीले चालु आर्थिक वर्ष दुई हजार असीका सन्दर्भमा जुन नीति योजनाहरू र कार्यक्रमहरू अगाडि बढाउनु छ ती साखारबाट प्राप्त भएपछि चाहिँ बजेटको सिलिङ त्यहाँ निर्धारण गर्ने र हालका लागि चाहिँ ओडाहरूका बजेटको सिलिङ चाहिँ हामीले चाहिँ तयार पारेका छौँ यो राष्ट्रिय योजना आयोगले चाहिँ तयार पारेका विभिन्न सूचकहरू जो छन् ती सूचकहरूका आधारमा चाहिँ एघारवटै ओडाहरूमा चाहिँ हाललाई जो अनुमानित बजेटको स्रोत हामीसँग प्राप्त भएको छ त्यसलाई ती सूचकहरूका आधारबाट चाहिँ हामीले चाहिँ ओडाहरूमा बजेटलाई चाहिँ हामीले चाहिँ त्यहाँ बाँडफाँटको कुरालाई अगाडि बढाएका छौँ र त्यो मार्गदर्शनका आधारबाट चाहिँ अगाडि बढ्ने निर्णय चाहिँ हामीले चाहिँ गरेका छौँ जेठ पन्ध्रदेखि उन्नाइस गतिसम्म चाहिँ हाम्रा विषयगत शाखाहरू जो छन् हाम्रो कार्यपालिका अन्तर्गतका ती शाखाहरूको विषयगत समितिहरूको चाहिँ हामीले चाहिँ बैठक बसेर विषयगत समितिबाट प्राप्त हुने चाहिँ विभिन्न खालका लाई आगामी आर्थिक वर्ष असी एकासीका लागि नीति तथा कार्यक्रमहरू का बजेटहरू चाहिँ त्यहाँ संलग्न गर्ने गरेर चाहिँ हामीले चाहिँ मिति तय गरेका छौँ अब आ, आर्थिक वर्ष असी एकासीका लागि नीति तथा कार्यक्रम तयारी गर्नका लागि गाउँपालिकाको अध्यक्ष बिहबार विष्टको नेतृत्वमा उपाध्यक्ष कमला रोकापोन र परम्पराशासिक अधिकृत दिपक बुढाथोकी सदस्य रहेको तिन सदस्य हामीले चाहिँ एउटा नीति तथा कार्यक्रम एउटा समिति चाहिँ तय नि के अरे निर्माण गरेका छौँ नीति तथा कार्यक्रम बजेट निर्माणका लागि राय सुझाव सङ्कलन गर्नका लागि हामीले चाहिँ जेठ बत्तिस गते यस गाउँपालिकाभित्र गा रहेका राजनीतिक दल त्यसपछि चाहिँ नागरिक समाज र प्रबुद्ध वर्ग सम्मिलित एउटा सबैको चाहिँ सुझावहरू मार्फत असी एक्कासीको ब बजेटलाई अझ चाहिँ त्यसलाई पूर्ण बनाउन त्यसलाई अझ चाहिँ फलदायी बनाउन सृजनात्मक बनाउनका लागि चाहिँ हामीले राई सुझाव सङ्कलन गर्ने हिसाबले एउटा विरोध एउटा सुझाव सङ्कलन कार्यक्रम चाहिँ हामीले चाहिँ तय गरेका छौँ सानीबेरी शिक्षा समिति सानीबेरी गाउँपालिका अन्तर्गत शिक्षा समितिले जे जुन खालको निर्णय गर्यो खास गरी चाहिँ तहगत विषयगत अनुभव र योग्यताका आधारमा क्षमताका आधारमा सानीबेरीभित्र भएका सबै प्रकारका सबै तहका विद्यालयहरूमा कार्यरत शिक्षक शिक्षिकाहरू जो हुनुहुन्छ उहाँहरूको सन्दर्भमा हालका लागि चाहिँ शिक्षा समितिले जुन खालको निर्णय गर्यो उहाँहरूको कतिको चाहिँ अब यो सरुवा कतिका चाहिँ खास गरी चाहिँ पर जो हामीले पहिले पनि अभिरुचि फारम भराएका थियौँ र शिक्षा शी, शी, समितिले त्यसलाई चाहिँ एउटा निर्णयको रूपमा अगाडि बढाएको थियो त्यहाँ जसले चाहिँ त्यहाँ आशय राख्नु भएको थियो अभिरुचि राख्नु भएको थियो उहाँहरूको अनुभवलाई उहाँहरूको योग्यतालाई उहाँको क्षमतालाई र विषयगत समेतलाई चाहिँ हामीले चाहिँ ध्यान दिएर प्रहरको हामीले चाहिँ छनौट गरेका छौँ र पालिकाभित्र चाहिँ अन्तर विद्यालय स्तरमा चाहिँ उहाँहरूको चाहिँ कतिको चाहिँ सरुवा भएको छ कति चाहिँ बढुवा हुनुभएको छ र कतिको चाहिँ विभागीय हिसाबले पनि उहाँहरूको चाहिँ के <coughs> अरे के अरे कार्य सम्पादनलाई चाहिँ व्यवस्थापन गर्ने निर्णय चाहिँ भएको छ त्यसको विस्तृत जानकारी हामीले चाहिँ त्यसलाई चाहिँ अर्को माध्यमबाट पनि भन्छौँ र चा। त्यसलाई चाहिँ खोजी चाहिँ हामी गर्ने स्थिति बन चाहिँ बन्छ र यसका लागि खास गरी चाहिँ शिक्षा समितिले जे निर्णय गर्यो यो यहाँको शिक्षामा शैक्षिक गुणस्तर अगाडि बढाउनका लागि शिक्षाले व्यवस्थापन गर्नका लागि यो निर्णय भनेको चाहिँ यहाँको सन्दर्भमा सानेबेरीको सन्दर्भमा चाहिँ यो महत्त्वपूर्ण निर्णय हो यो निर्णयलाई कार्यान्वयन गर्न चाहिँ अब गाउँ कार्यपालिकाको छ गते बसेको चाहिँ हाम्रो मिटिङले चाहिँ यसलाई चाहिँ विशेष महत्त्व साथ लिएको छ र सबैले कार्यान्वयन गर्नका निम्ति चाहिँ विशेष निर्देशन चाहिँ दिएको छ त्यसपछि चाहिँ अब विभिन्न कारणले चाहिँ रोग मतलब चाहिँ बिरामी हुनुहुन्छ हाम्रा गाउँपालिकाभित्रका विपन्न नागरिकहरू हुनुहुन्छ उहाँलाई चाहिँ आर्थिक सहायता चाहिँ उपलब्ध गरा गराउने हामीले चाहिँ निर्णय समेत गऱ्यौँ त्यस्तै प्रकारले चाहिँ सानेबेरी दुई गिठाकोटमा रहेको चाहिँ भैँसी स्रोत केन्द्र जे छ चा। त्यसलाई चाहिँ लिजमा दिनका लागि र पालिकाको तर्फबाट हामीले चाहिँ त्यहाँ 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 चाहिँ अनुदान उपलब्ध गराउँदै र त्यसलाई चाहिँ व्यवस्थापन थप व्यवस्थापन गर्नका लागि लिजमा दिनका निम्ति एउटा कार्यविधिसहित चाहिँ हामीले चाहिँ एउटा निर्णय चाहिँ गरेका छौँ अनि हामीले अब यो निर्वाचन भएको एक वर्षको अवधि पुरा भएको छ यस अवधिमा चाहिँ हामीले यसपालिकाका सन्दर्भमा जुन खालका चाहिँ यो पूर्वाधारतर्फ भनौँ अथवा समग्र सानीवृतिको सम यो समृद्धिका लागि विकासका लागि थालेका प्रयासहरू यो पैरवीका क्षेत्रमा त्यसपछि सामाजिक क्षेत्रमा न्यायका क्षेत्रमा जुन खालका निर्णयहरू चाहिँ भएका थिए त्यसलाई कार्यान्वयन भए नभएको अवस्थाका विषयमा चाहिँ र खास गरी चाहिँ बाँकी दिनहरूमा पालिकाको चाहिँ विकासलाई व्यवस्थापन गर्ने हिसाबले पालिकालाई चाहिँ थप चाहिँ प्रगतितिर उन्मुख गराउने हिसाबले चाहिँ समीक्षाको पाटालाई हामीले महत्त्वका साथ लिएका छौँ र यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र एक वर्षकै अवधिमा चाहिँ हामीले जुन खालको कार्यक्रमहरू गर्यौँ ती कार्यक्रमहरूको चाहिँ सार्वजनिक सुनवाई गर्ने हिसाबले चाहिँ हामीले चाहिँ विभिन्न वडाहरूमा चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायतको सहभागितामा चाहिँ सार्वजनिक सुनवाई सम्पन्न गर्ने गरेर चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ र हिजो आ, मतलब चाहिँ हामीले चाहिँ छ गते सम्पन्न गरेका चाहिँ बैठकका निर्णयहरू चाहिँ सामान्यत चाहिँ हामीले चाहिँ जानकारी गराउनु पर्दाखेरि चाहिँ यति नै भएको जानकारी गर्दछु हस् धन्यवाद